रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। एमालेको 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग, माओवादी छाडेका 4 सहित 8 जना स्थायी कमिटीमा मनोनित, वरिष्ठ नेता 2 सहित 11 जनाको कारबाही खारेज। नेपाली कांग्रेसमा 14औं महाधिवेशन केन्द्रित छलफल तीव्र, संवाद मात्र बढ्दै गएर सहमति टर्दै जाने हो भने उपलब्धि शून्य हुने सम्भावना पनि उत्तिकै। प्रभावकारी समन्वय नहुँदा भारतीय पक्षबाट 10 गजा क्षेत्रमा अनधिकृत भौतिक संरचना निर्माण लगायत बलमिच्याइका घटना दोहोरिएको सरकारी उच्च अधिकारीहरूको भनाई। जातीय विभेद तथा छुवाछुत जस्तो संवेदनशील घटनामा संलग्न दोषीलाई संरक्षण नगर्न मानव अधिकार आयोगद्वारा सरकारको ध्यानाकर्षण। भारतको सर्वोच्च अदालतद्वारा कोरोना संक्रमणका कारण ज्यान गुमाएका व्यक्तिका परिवारलाई आर्थिक राहत प्रदान गर्न केन्द्र सरकारलाई निर्देशन। कोरोना महामारीमा भएको त्रुटिका कारण देश गम्भीर संकटको अवस्थामा पुगेको उत्तर कोरियाली नेता किमको भनाई। र आगामी जुलाईमा हुने टोकियो ओलम्पिकका लागि 5 नेपाली खेलाडीको टुङ्गो लाग्यो, थप वाइल्ड कार्ड नेपालले नपाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको महाधिवेशन आयोजक कमिटीको अन्तिम बैठकले माओवादी केन्द्रसँग पार्टी एकता हुनु पूर्वको केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको हो। 2075 जेठ 2 गते अगाडिकै केन्द्रीय कमिटी बिउताउने निर्णय गरेको एमाले केन्द्रीय कमिटीको बैठक पर्सि शुक्रबारका लागि बोलाएको छ। यस्तै बैठकले माओवादी केन्द्र छाडेर एमाले आएका 4 नेता सहित 8 जनालाई स्थायी कमिटीमा मनोनित गर्ने निर्णय पनि गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। माओवादी केन्द्रका रामबहादुर थापा, लेखराज भट्ट, टोप बहादुर रायमाझी, मणि थापा र एमालेकै रघुवीर महासिट, रघुजी पन्त, विष्णु रिमाल र विदुराम भूषाललाई स्थायी कमिटीमा मनोनित गर्ने निर्णय भएको गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि महाधिवेशन आयोजक कमिटीले वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहित 11 जनालाई गरेको कारबाही स्वतः निष्क्रिय भएको छ। बैठकले कोभिड नियन्त्रण गर्न सरकारले गरेको पहलको उच्च प्रशंसा गर्दै सबैलाई खोप दिलाउन अनुरोध गर्ने निर्णय पनि गरेको छ। साथै बाढी पहिरोबाट प्रभावितहरूको उद्धार र राहतमा सरकारले खेलेको भूमिकाको प्रशंसा गर्दै थप प्रभावकारी भूमिका खेल्न अनुरोध गर्ने निर्णय पनि गरेको गेवालीले बताउनुभयो। भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचाररत वरिष्ठ नेता खनालको उपचार खर्च पनि पार्टीले बेहोर्ने निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नेता खनालको उपचार खर्च पार्टीले जिम्मा लिने घोषणा गर्नुभएको हो। कोरोना संक्रमण मुक्त भएपछि पनि स्वास्थ्यमा समस्या भएपछि खनाल उपचार गराउन केही दिन अघि भारत जानुभएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसको 14औं महाधिवेशन केन्द्रित रहेर नेताहरूले पछिल्लो समय भेटवार्ता तीव्र बनाएका छन्। सभापतिका आकांक्षी कांग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र कांग्रेस पूर्व महामन्त्री प्रकाश मानसिंह बीचको छलफल बाक्लिएको छ। उपसभापति निधि, महामन्त्री कोइराला र पूर्व महामन्त्री सिंह कांग्रेसको पुरानो नेताहरूका सन्तान भएका कारण नेता त्रयको बैठकलाई कांग्रेस वृत्तमा चासोका साथमा हेरिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको सभापतिका लागि अहिलेसम्म 7 जना नेताहरू आकांक्षी देखिएका छन्। यसअघिको 13औं महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला सभापतिको आकांक्षी थिए। अहिले थप 4 जना नेताहरूले सभापतिमा उठ्न कसरत शुरू गरिसकेका छन्। उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र कांग्रेस पूर्व महामन्त्री प्रकाश मानसिंह बीचको छलफलले तीव्रता पाएको छ। सभापतिका आकांक्षी उपसभापति विमलेन्द्र निधि आगामी महाधिवेशनलाई मुलुकमा हुने चुनावको तयारी स्वरूप हेर्नुपर्ने बताउँछन्। आगामी निर्वाचन ढिलो चाँडो त जहिले पनि हुन्छ नै, त्यसमा रुखछापलाई जिताउनु पर्यो भन्ने मेरो उद्देश्य हो र नेपाली कांग्रेसको महाधिवेशनबाट यदि तपाईको युनाइटेड भएर नेपाली कांग्रेस प्रस्तुत भएर निस्क्यो र वैचारिक रूपमा पनि नीतिगत रूपमा पनि बरु सुदृढ भएर निस्क्यो भनेदेखि जनता र मतदाता यसपालि तपाईको नेपाली कांग्रेसको पक्षमा सहयोग गर्छ भन्ने मलाई विश्वास छ। कांग्रेसको अहिलेसम्मको इतिहासमा नेतृत्व चयनमा उम्मेद्वार बीच छलफल भएर सहमतिको प्रयास हुने प्रचलन रहिआएको देखिन्छ। त्यसो हुन नसके साझा धारणाका आधारमा नेतृत्व चयन हुनुपर्ने नेता निधिको
भनाइ छ। पुनः नेता निधि देशभरिको साथीहरूमा सदस्यहरूमा सबै तहका नेता र साथीहरूको एउटा भावना के छ भने अब नयाँ पुस्ता आओस्, परिवर्तन होस् भन्ने चाहना छ। त्यसको लागि म चाहिँ प्रयास गरिरहेको छु। प्रकाशमानजी, शशाङ्कजी, यसको अर्थ हामी प्रकाशमान र शशाङ्क र म तिनजना मिलेर सबै कुरा गर्ने पनि होइन। तर जो एक्सपिरियन्स देखिन्छ, जो उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गरेको हुन्छ, त्यो बिचमा सहमतिको प्रयास गर्नु तपाईँको पहिलो प्राथमिकता हुन्छ र पहिलो तपाईँको अभ्यास हुन्छ। तरिका पनि त्यही हो। त्यसकारणले मैले प्रकाशमानजी, शशाङ्कहरूसँग कुराकानी गरिरहेको छु। तर यसको अर्थ यो होइन कि हामी तिनजनाले जे गर्यो त्यही हुन्छ भन्ने पनि छैन। हामी तिनीहरूको साझा धारणा हुन सक्छ, अरू साथीहरूको पनि हुन सक्छ, अरू साथीहरूसँग पनि हामी छलफल गर्छौँ। सभापतिका अर्का प्रत्याशी नेता शेखर कोइराला 14औं महाधिवेशन संघारमै आइसके पनि पार्टीभित्र समस्या व्याप्त रहेको बताउँछन्। क्रियाशील सदस्यताको विषय समेत टुङ्गी नसकेको नेता कोइरालाको भनाइ छ। स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व आउनुपर्ने नेता कोइराला बताउँछन्। नेतृत्व स्वस्थ प्रतिस्पर्धाबाट हुनुपर्छ। यो स्वस्थ प्रतिस्पर्धा तपाईँको मेचीदेखि महाकालीसम्मका साथीहरूले प्रतिस्पर्धा गरिकन आउँछन्। यो टीका लगाएर नेतृत्व बनाएर हुँदैन। कहीँ कहीँ कुनै कुनै ठाउँहरूमा टीका लगाएर माने सहमतिको आधारमा हुन्छ भने ठिक, तर नेताहरू यहाँ काठमाडौँमा बसेर टीका लगाएर यो भयो, यो महामन्त्री भयो भनेर भन्ने चाहिँ त्यो स्वीकार्य हुँदैन। सभापति शेरबहादुर देउवाले पनि 14औं महाधिवेशनमा पुनः सभापतिका लागि आफ्नो दावेदार प्रस्तुत गरेका छन्। दोस्रो पटकसम्म एउटै पदमा दावी गर्न पाउने कांग्रेसको विधान अनुरूप सभापति देउवाले पुनः दावी प्रस्तुत गरेको भन्दै अन्य नेताले पनि यसलाई सामान्य रूपमा लिएका छन्। 13औं महाधिवेशनमा पनि सभापति पदका लागि दावी प्रस्तुत गरेका नेता कृष्ण प्रसाद सिटौला 14औं महाधिवेशनको तयारी अघि बढिसकेको बताउँछन्। 14औं महाधिवेशनको यो मुखमा आइपुग्दा हाम्रो टिम एकताबद्ध छ। हाम्रो विस्तारित समूह छ अहिले देशव्यापी रूपमा 75 जिल्ला 65वटै निर्वाचन क्षेत्रमा साथीहरूले आगामी अधिवेशनको लागि तयारी गरिराख्नु भएको छ स्थानीय तहमा। र अहिले हेर्ने केन्द्रमा यो क्रियाशील सदस्य छानबिन समितिले निर्णय दिइराखेको छैन। निर्णय दिने समय पनि बाँकी छ। अब छानबिन समितिले यो महिनाभित्रमा निर्णय दिएर मतदाता सूची भनेको क्रियाशील सदस्य सूचीको अन्तिम निर्णय भइसकेपछि मात्रै यो प्रारम्भिक रूपरेखा तयार हुन्छ पार्टीको महाधिवेशनको प्रतिस्पर्धालाई लिएर। त्यसपछि सबै नेताहरूले बोलेका कुरा नै अलिक पत्यारिलो लाग्छ मलाई। नेपाली कांग्रेस भित्र रहेको संस्थापन र इतर पक्ष बीचको मतभेद 14औं महाधिवेशनमा पनि देखिने निश्चित प्राय छ। सभापतिका आकांक्षीको संख्या धेरै देखाएर अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्नुभन्दा पनि स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्नु अहिलेको अवस्थामा बुद्धिमत्तापूर्ण निर्णय हुने कतिपयको भनाइ छ। केन्द्रीय समिति चयन गर्ने महाधिवेशन प्रतिनिधिको छनौट भइसकेपछि आकांक्षीको संख्या घट्ने पनि कतिपयको भनाइ छ। कांग्रेस विश्लेषक सुदर्शन आचार्य मुलुकको अहिलेको अवस्थालाई मध्यनजर गर्दै नेपाली कांग्रेसले सर्वसम्मत रूपमा उम्मेद्वार प्रस्तुत गर्नुपर्ने भन्दै भोलिको आम निर्वाचन, प्रदेश निर्वाचन र स्थानीय निर्वाचनमा असर गर्ने काम गर्न नहुने बताउँछन्। नेपालको लोकतान्त्रिक शक्ति भनेर चिनिएको नेपाली कांग्रेसमा असाध्यै धेरै आकांक्षी हुने, एक अर्कामा निजी आरोप प्रत्यारोप लगाउने र पार्टीलाई कमजोर बनाउने काम गर्न हुन्न। त्यसले गर्दा पनि सकेसम्म नेपाली कांग्रेसले यति बेला सर्वसम्मत क्यान्डिडेट प्रस्तुत गरेर एउटा सन्देश दिन जरुरी छ। यदि सम्भव छैन भने पनि स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्नुपर्छ, ताकि भोलिको आम निर्वाचन वा प्रदेश निर्वाचन वा स्थानीय निर्वाचनमा असर पर्ने गरी नेपाली कांग्रेसको काम गर्न हुन्न भन्ने मलाई लाग्छ। तीन खेमामा विभाजित कांग्रेस भित्र पनि महाधिवेशनको विषयलाई लिएर नेताहरूबीच संवाद हुनु स्वाभाविक हो। तर संवाद बढ्दै गएर सहमति टर्दै जाने हो भने उपलब्धि शून्य हुने सम्भावना पनि उत्तिकै रहन्छ। र सबैभन्दा महत्वपूर्ण कुरो भनेको तीन नेताबीच भेटघाट र छलफल बाक्ले पनि उनीहरू एकले अर्कालाई सघाउने वातावरण बन्छ कि बन्दैन भन्ने मुख्य प्रश्न हो। त्यसो हुन नसके सभापतिमा देउवाले दोस्रो कार्यकाल लम्ब्याउनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। सरकारी उच्च अधिकारीहरूले सीमा सुरक्षा र व्यवस्थापनमा सम्बद्ध निकायहरूबीच प्रभावकारी समन्वय नहुँदा भारतीय पक्षबाट 10 गता क्षेत्रमा अनधिकृत भौतिक संरचना निर्माण लगायत बल मिचाइका घटना दोहोरिएको बताएका छन्। झापादेखि कञ्चनपुरसम्म दक्षिणतर्फ सीमावर्ती क्षेत्रमा भारतले अनधिकृत संरचना निर्माण गर्दा नेपाली भूभागमा परेको असर, सीमा अतिक्रमण र त्यसबाट हुने क्षति सम्बन्धी विषयमा छलफल गर्न आज बसेको बैठकमा गृह, परराष्ट्र, भूमि व्यवस्था मन्त्रालय र सुरक्षा निकायका उच्च अधिकारीले
समन्वय अभावकै कारण यस्तो घटना पटक पटक दोहोरिएको बताएका हुन्। बैठकमा सीमा क्षेत्रमा भारतीय पक्षबाट हुँदै आएका मनपरी र अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीतका गतिविधि रोक्ने तथा नेपालतर्फ आफ्नो सीमा व्यवस्थापनमा सरकारवाला बीच कसरी समन्वय गरेर प्रभावकारी नतिजा हासिल गर्ने भनेमा समीक्षा भएको सहभागी एक अधिकारीले बताए। सीमामा सुरक्षाका लागि सशस्त्र प्रहरी बल खटिँदै आएको छ। त्यस्तै सीमा सुरक्षा र व्यवस्थापनका लागि फिल्डमा प्रमुख जिल्ला अधिकारीलाई अर्को देशको काउन्टर पार्ट्स वार्ता र समन्वयको जिम्मा तोकिएको छ। विभिन्न सरकारवाला निकायका उच्च अधिकारीहरू सम्मिलित बैठकमा भारतीय अतिक्रमण र अनधिकृत भौतिक संरचना निर्माणको अवस्थाबारे समीक्षा भएको थियो। सीमामा नाप नक्सा एवं बलमिचाइ भए नभएको बारे हेर्ने प्राविधिक संयन्त्र पनि नाभी विभाग हो। प्रमुख जिल्ला अधिकारी र सशस्त्र प्रहरी तहबाट पनि समस्या समाधान नभए जिल्ला प्रशासनबाट गृह मन्त्रालयले परराष्ट्रमा पत्रचार गर्ने गरेको छ। त्यसकै आधारमा छिमेकीसँग विवादित विषयबारे कूटनीतिक माध्यमबाट वार्ता संवाद र समन्वय गर्ने जिम्मा परराष्ट्र मन्त्रालयको हो। तर यी संयन्त्र बीच फिल्डको वस्तुस्थितिबारे प्रभावकारी समन्वय छैन। प्रशासनबाट गृह हुँदै गरिएका पत्रचारलाई पनि परराष्ट्रले व्यवस्था गर्दा सीमा क्षेत्रमा भारतीय पक्षबाट हुने गरेका बल मिचाइका घटना बढ्दो क्रममा छन्। यही समन्वय अभावको फाइदा उठाएर भारतीय पक्षले एकतर्फी संरचना बनाउने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय मानवाधिकार आयोगले जातीय विभेद र छुवाछुत जस्तो संवेदनशील घटनामा संलग्न दोषीलाई संरक्षण नगर्न सरकारलाई आग्रह गरेको छ। आयोगले छुवाछुतका घटनालाई संवेदनशील रूपमा लिई घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान मार्फत दोषीलाई कानूनी कारबाहीको दायरामा ल्याउन तथा पीड़ितको न्याय, मर्यादा र समानताको अधिकार संरक्षण गर्न सरकारलाई आग्रह गरेको हो। आयोगले सामाजिक सञ्जालमा आफ्ना विचार प्रस्तुत गर्दा संयमित हुन र सामाजिक सद्भाव राख्न सम्बद्ध सबै पक्षलाई पनि आग्रह गरेको छ। सञ्चारकर्मी रूपा सुनारलाई जातीय पहिचानका आधारमा कोठा नदिई भेदभाव गरेको भनी आयोगमा उजुरी प्राप्त हुन आए पश्चात आयोगले यस घटनालाई गम्भीर रूपमा लिई प्रहरी तथा कानून कार्यान्वयन गर्ने निकायबाट गरिएको अनुसन्धानलाई नजिकबाट अनुगमन गरिरहेको जनाएको छ। जातीय विभेद जस्तो अमानवीय र संवेदनशील घटनाका दोषीलाई सरकारका मन्त्रीले सरकारी गाडीमा राखेर प्रहरी कार्यालयबाट घर लगेको विषयमा मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग आयोगले आज छलफल गरेको छ। यसैबीच घरबेटी भनिएकी सरस्वती प्रधानले पनि रूपा विरुद्ध उजुरी दिनुभएको छ। उहाँले आफ्नो अनुमति बिना फोन रेकर्ड गरी व्यक्तिगत जीवनको स्वतन्त्रता हनन गरेको भन्दै रूपा विरुद्ध आयोगमा उजुरी दिनुभएको हो। यसैबीच जातीयतालाई पृष्ठपोषण गरेको भन्दै आलोचना खेपिरहेका शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पनि आफूले गल्ती गरेको र आगामी दिनमा सो किसिमका गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाउनु भएको छ। विभिन्न संवैधानिक आयोगहरूमा 20 पदाधिकारीलाई गरिएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा पूरक रिट दर्ता भएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र विभिन्न संवैधानिक आयोगमा परिषदले गरेको सिफारिस विरुद्धका मुद्दा विचाराधीन रहेको अवस्थामा नियुक्त गरिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको पूरक रिट दर्ता भएको हो। सर्वोच्चका सह रजिस्ट्रार एवं मुद्दा तथा रिट महाशाखा प्रमुख बाबुराम दाहालले वरिष्ठ अधिवक्ता त्रिपाठीले पेश गरेको रिट निवेदन आज दर्ता भएको जानकारी दिनुभयो। अहिलेको पूरकलाई रिटलाई अध्यादेश विरुद्ध र संवैधानिक परिषदको सिफारिस विरुद्ध मूल रिट निवेदनसँग राखेर सुनवाईका लागि पेशीमा चढाइने सर्वोच्च अदालत स्रोतले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत बिहिबार विभिन्न संवैधानिक आयोगहरूमा 20 पदाधिकारी नियुक्त गर्नुभएको थियो। संविधानमा संवैधानिक आयोगका पदाधिकारीको नियुक्ति पहिला संसदीय सुनवाई हुनुपर्ने व्यवस्था छ। तर प्रतिनिधि सभा विघटन गरिएकाले संसदीय सुनवाई हुन सकेको थिएन। यसअघि राष्ट्रपतिले माघ 21 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक आयोगहरूमा पदाधिकारीका नियुक्त गर्नुभएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको व्यवस्था बमोजिम बसेको संवैधानिक परिषदको बैठकले गरेको सिफारिस संविधानको व्यवस्था प्रतिकूल भन्दै सभामुख अग्निप्रसाद सापकोटा, वरिष्ठ अधिवक्ता त्रिपाठी लगायतले दायर गरेको रिट निवेदनमा सर्वोच्चले सुनवाई गरेको छैन। पछिल्लो 24 घण्टामा 2892 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11568 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पीसीआर 7187 तथा एन्टिजेन परीक्षण 4381 भएका छन्। 24 घण्टाको अवधिमा 3597 जना संक्रमण मुक्त भएका छन्। नेपाली सेनाले विभिन्न मितिमा अध्यावधिक गरेको सहित थप 41 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
हालसम्म संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9112 पुगेको छ। 24 घण्टाको अवधिमा गरिएको परीक्षण तथा कोरोना पुष्टि भएको संख्याको आधारमा संक्रमण दर 26.3% छ। सो प्रतिशतको आधारमा नेपालमा प्रति 4 जना मध्ये 1 जनामा संक्रमण पाइए सरह भएको मन्त्रालयको भनाइ छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 33,561 छ, जसमध्ये 175 जना भेन्टिलेटरमा र 627 जना आइसियुमा छन्। काठमाडौँ उपत्यकामा मात्र सक्रिय संक्रमितको संख्या 8,500 छ। 500 भन्दा बढी संक्रमित उपचाररत जिल्ला 17 वटा छन्। बढी संक्रमित भएका जिल्लाहरू काठमाडौँ, ललितपुर, मोरङ, भक्तपुर, सुनसरी, झापा, रूपन्देही, कास्की, चितवन र काभ्रे छन्। त्यस्तै तेस्रो लहरको कोरोना संक्रमणबाट बच्न पर्याप्त तयारी गर्न मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले आग्रह गर्नुभएको छ। कोभिडको विभिन्न लहरमा यो भाइरसले आफूलाई रूप परिवर्तन गर्दै आफ्ना लक्षणहरूमा केही परिवर्तन गर्दै हामीले अपनाएका मापदण्डलाई छेल्दै यसले चाहिँ आफू आइरहेको छ। हामी पनि त्यत्तिकै सचेत भएर जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नेमा चाहिँ लाग्यौं भने अर्को लहर आउन नदिनलाई सहयोग हुन्छ। सरकारले अगाडि बढाएको कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू सन्तोष भण्डारी, रामबहादुर शाही र तुलसीराम पोखरेलले दायर गरेको रिटको पेशी भोलिका लागि तोकिएको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य परियोजनाको अर्थमन्त्री विष्णु पौडेलले असार 12 गते बोटवलमा उद्घाटन गर्नुभएको थियो। त्यसपछि सो योजनाबारे बहस सुरु भएको छ। परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै आज सर्वोच्चमा रिट दायर भएको हो। परियोजना कार्यान्वयनमा लगेमा कालीगण्डकी र नारायणी नदी जलाधार क्षेत्रमा व्यापक रूपमा नकारात्मक प्रभाव पर्ने रिटमा उल्लेख गरिएको छ। यस्तै कालीगण्डकी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको र सो परियोजनाले धार्मिक आस्थामाथि पनि प्रहार गरेको रिट निवेदनमा भनिएको छ। बर्खायामसँगै काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा स्क्रब, टाइफस, डेङ्गी जस्ता संक्रामक रोग देखिन थालेको भन्दै सचेत रहन चिकित्सकले सुझाएका छन्। निरन्तर ज्वरो आउने लगायतका लक्षण देखा परे पश्चात काठमाडौँ उपत्यकाका केही व्यक्तिको परीक्षणका लागि अस्पताल पुग्दा स्क्रब, टाइफसको लक्षण देखिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। कोरोना भाइरस संक्रमणको लक्षणसँग मिल्दाजुल्दा हुने भएकाले ज्वरो आउँदैमा कोभिडको आशंका नगर्न समेत उहाँले सुझाउनु भएको छ। गत वर्ष वीरगञ्जमा भएको चर्चित सुनकाण्डका फरार आरोपी विरुद्ध आन्तरिक राजस्व कार्यालय पथलैयाले उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा अभियोग पत्र दायर गरेको छ। भारत रक्सौल घर भएका भारतीय भन्सार एजेन्ट अशोक कुमार सिन्हा र उनकी छोरी निवेदिका सिन्हा विरुद्ध आज अभियोग पत्र दायर भएको हो। लामो समयको अनुसन्धानपछि आन्तरिक राजस्व कार्यालयका प्रमुख अनुसन्धान अधिकृत टंक प्रसाद पाण्डेले सो अभियोग पत्र दर्ता गरी तयार पारी अदालतमा पेश गर्नुभएको हो। अशोककी छोरी निवेदिका नाममा रहेको वीरगञ्ज 5 रेशम कोठी स्थित गणेश अपार्टमेन्टको तेस्रो तल्लाको फ्ल्याट नम्बर 303बाट कार्तिक 2077 कार्तिक 1 गते प्रहरीले छापा मारेर ठूलो परिमाणमा सुन तथा चाँदीका गरगहना बरामद गरेको थियो। अशोक सिन्हा बहुराष्ट्रिय कम्पनी डावर नेपाल लगायतका कम्पनीका लागि भारतमा भन्सार क्लियरिङ एजेन्टको रूपमा कार्यरत रहँदै आएका छन्। नेपाली नागरिकता लिएकी उनकी छोरी निवेदिकाको फ्ल्याटमा ठूलो परिमाणमा सुन लुकाइएको सूचनाको आधारमा प्रहरीले छापा मार्दा त्यहाँबाट 18,87,87,832 रुपैयाँ बराबरको 25 किलो 383 ग्राम सुन तथा सुन चाँदीका गरगहना बरामद भएको थियो। अब केही समाचार संक्षेपमा। कर्णाली नदीको जोखिम रोक्न 2 वर्षसम्म गिट्टी, ढुङ्गा र बालुवा ननिकाल्ने निर्णय भएको छ। काठमाडौँको विशालनगरमा निर्माण हुन लागेको बीपी अध्ययन तथा अनुसन्धान केन्द्र भवनको आज कांग्रेस सभापति शेरबहादुर देउवाले शिलान्यास गर्नुभएको छ। राउटे युवतीमाथि यौन दुर्व्यवहार गरेको अभियोगमा पक्राउ परेका सुर्खेतका 3 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। महानगरीय प्रहरी वृत्त जगातीले लामो समयदेखि बटुवा महिला तथा बालिकालाई सार्वजनिक स्थानमा यौनजन्य हिंसा गरेको अभियोगमा पक्राउ परेका रामेछाप सुनापाती गाउँपालिका 5 रूपाकोट घर भई भक्तपुर कमल विनायक बस्ने 36 वर्षीय चमार सिंह तामाङ विरुद्ध 6 वटा मुद्दा दर्ता गरेको हो। निषेधाज्ञाको समयमा पर्साको राष्ट्रिय वनमा तस्करको सक्रियता बढेको छ।
बागलुङको निसी खोला गाउँपालिका 1 का 49 वर्षीय बुद्ध बहादुर गुरुङ मृत फेला परेका छन्। संयुक्त संघर्ष समितिले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 पदाधिकारीको कार्यकक्षमा आज तालाबन्दी गरे। सर्वसाधारण बसोबास गर्दै आएको जग्गालाई कबुलियती वन बनाउन सिफारिस गरेको भन्दै उदयपुरको बेलका नगरपालिका 3 कोसीटोपु क्षेत्रका सर्वसाधारणले नगरपालिका तोडफोड गरेका छन्। र कोरोना महामारीका कारण प्रभावित भएका गर्भवती तथा ज्येष्ठ नागरिकलाई सल्यानको दारमा गाउँपालिकाले निशुल्क स्वास्थ्य परीक्षण सुरु गरेको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीबाट गणेश चौधरीको नमस्कार। सिंचाइ सुविधाको पर्याप्त व्यवस्था भएपछि कैलालीमा यो वर्ष समयमै धान रोपाई सकिएको छ। रानी जमरा कुलरिया सिंचाइ योजनाका कारण कुलामा प्रशस्त पानी भएपछि रोपाई चाँडै सकिएको हो। टिकापुर नगरपालिका 1 बनगाउँका किसान दिलबहादुर चौधरीले भने पहिलाको जस्तो राँगा गोरुले लेवा गर्नु परे ढिला हुन्थ्यो, अब पावर टिलरले दिनमा करिब 1 बिघासम्म लेवा गर्न सकिन्छ, चाँडो नै हुने भयो। विगतका वर्षको जस्तो रासायनिक मलको अभाव पनि यो वर्ष नभएकोले चाँडै रोपाई सकिएको उनले बताए। रानी जमरा कुलरिया सिंचाइ आयोजनाको कमान्ड एरियामा 14,000 हेक्टर मध्ये 10,000 हेक्टर जग्गामा धान खेती गरिँदै आएको छ। कैलालीको मोहना, कन्द्रा, पथरैया र काँडा नदीमा पानीको बहाव बढेपछि प्रत्येक वर्षायाममा देखिने डल्फिन आइपुगेका छन्। स्थानीय भीमविकले नदीमा पानीको सतह चाँडै बढेकोले डल्फिन छिट्टै आएको बताए। नदी किनारमा बसेर पनि र ढुङ्गाको सहायतामा डल्फिनको अवलोकन गर्न सकिने पनि उनले बताए। यसअघि स्थानीयले जाल तथा गुलेलीले डल्फिनलाई मार्ने प्रयास गरे पनि पछिल्ला दिनमा उनीहरू यसको संरक्षणमा जुटेका छन्। कर्णाली नदीमा पानीको बहाव बढेसँगै कटान गरिएको स्थानीयले बताएका छन्। टिकापुर नगरपालिकासित जोडिएको भुराखानी, दौलतपुर र सत्ती कर्णाली सामुदायिक वनमा नदी कटान भइरहेको जनाइएको छ। कर्णाली नदीमा पानीको बहाव बढेपछि हुलाकी राजमार्गमा रहेको कर्णाली नदीमा रहेको पुलको बर्दियातर्फको भागमा नदी कटानले आउजाउ बन्द भएको छ। असार 12 गतेदेखि हुलाकी राजमार्गमा रहेको पुलमा आउजाउ बन्द भएको हो। टिकापुर अस्पतालमा बढ्दो बिरामीको चापसँगै प्रदेश सरकारले टिकापुर अस्पताललाई 200 शय्याको बनाउने निर्णय गरेको छ। शय्या थपसँगै बिरामीले विशेषज्ञ चिकित्सकबाट उपचार सेवा पाउने टिकापुर अस्पतालका अध्यक्ष दीपक रावलले बताउनुभयो। प्रदेश सरकारले उपप्रादेशिक अस्पताल बनाउने निर्णय गरे पनि चालु आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरेको छैन। हस्, कैलाली डायरी आजलाई यति नै। गणेश चौधरी बिदा हुन्छु, नमस्कार। कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। शेयर कारोबार मापक नेप्से परिसूचक कारोबार हुने चौथो दिन आज सामान्य अङ्कले घटेको छ। आज 4.13 अङ्कले घटेर 2823.88 बिन्दुमा झरेको हो। पछिल्ला दिनमा शेयर बजार ओह्रालो लाग्ने क्रम जारी छ। आज सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कम्पनीको कारोबार हुँदा पोखरा फाइनान्स लिमिटेडका लगानीकर्ताले धेरै कमाएका छन्। यस्तै जलविद्युत लगानी र विकास कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा लगायत उपसमूहको सूचक उकालो लाग्दा ब्याङ्किङ, व्यापार, होटल तथा पर्यटन, माइक्रो फाइनान्स, जीवन बीमा, म्युचुअल फन्ड लगायत उपसमूहको सूचक ओह्रालो लाग्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले कोरोना संक्रमणका कारण ज्यान गुमाएका व्यक्तिका परिवारलाई आर्थिक राहत दिन केन्द्र सरकारलाई निर्देशन दिएको छ। यद्यपि क्षतिपूर्तिको रकम भने अदालतले तोकेको छैन। न्यायाधीश अशोक भूषण सहितको 3 सदस्यीय इजलासले राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA-लाई आगामी 6 सातासम्म राहत रकमको टुङ्गो लगाउन आदेश दिएको बीबीसीले जनाएको छ। उता उत्तर कोरियाका नेता किम जोङ उनले कोरोना भाइरसको महामारीमा भएको त्रुटिका कारण देश गम्भीर सङ्कटको अवस्थामा पुगेको बताउनु भएको छ। कोभिड-19 संक्रमण जोखिम नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै किमले सरकारी अधिकारीको कटु आलोचना गर्नुभएको बीबीसीले जनाएको छ। यसअघि भने उत्तर कोरियाले आफ्नो मुलुक कोरोना संक्रमण मुक्त रहेको दाबी गर्दै आएको थियो। अब खेल प्रसङ्ग। जापानको टोकियोमा आगामी जुलाई 23बाट हुने ओलम्पिकका लागि नेपाली खेलाडीहरूले थप वाइल्ड कार्ड नपाउने भएका छन्। जुन 29 अर्थात् हिजोसम्म अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC-ले वाइल्ड कार्ड पठाउने समयसीमा तोकेको थियो। सो समयसीमामा थप नेपाली खेलाडीको निमन्त्रणा नआएपछि टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडीले मात्रै खेल्ने टुङ्गो लागेको हो। पौडीमा
गौरिका सिंह र एलेक्स शाह, एथलेटिक्समा गोपीचन्द्र पार्की, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्टले ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्ने पक्का भएको हो। सुटिङकी कल्पना र जुडोकी सोनियाले वाइल्ड कार्ड मार्फत ओलम्पिकमा सहभागिता जनाउन लागेका हुन्। ओलम्पिक कमिटिका महासचिव नीलेन्द्र राज श्रेष्ठले जुन 30 बाट आईओसीले 5 खेलाडीलाई मात्रै छात्रवृत्ति पठाउने भनेर पत्र पठाएकाले त्यति नै संख्यामा मात्र सहभागी हुने टुङ्गो लागेको जानकारी दिए। ओलम्पिक तयारीका लागि आईओसीले सन् 2019 को मे महिनादेखि 7 खेलका 12 खेलाडीलाई ओलम्पिक छात्रवृत्ति दिएको थियो। सोही अन्तर्गत प्रशिक्षण गर्न र प्रतियोगिता खेल्न खेलाडीले मासिक $500 छात्रवृत्ति प्राप्त गर्दै आएका थिए। कोभिड महामारीका कारण 1 वर्ष धकेलिएको टोकियो ओलम्पिक आगामी जुलाई 23 देखि अगस्त 8 सम्म हुँदैछ। अब युरोकप 2020 स्पेशल। युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। मिनी विश्वकपको क्वार्टर फाइनलको समीकरण पूरा भइसकेको छ। बुधबार र बिहिबार 2 दिनको विश्रामपछि पहिलो क्वार्टर फाइनलमा स्पेन र स्विजरल्यान्ड भेट्दा दोस्रोमा विश्व वरियताको नम्बर 1 बेल्जियम र इटाली बीच प्रतिस्पर्धा हुनेछ। तर आज हामी विश्वकपको विजेता फ्रान्स र युरोको साबिक विजेता पोर्चुगलको नकआउट चरणबाट भएको बहिर्गमनको बारेमा चर्चा गर्दैछौँ। फ्रान्सेली स्ट्राइकर किलियन एम्बापेका लागि 2021 को जुन 28 तारिक बिर्सन नसक्ने दिन हो। तर उनले यो दिन राम्रो कामका लागि भन्दा पनि टोलीलाई युरोको क्वार्टर फाइनल पुर्याउन नसकेको दिनको रूपमा सम्झिनु पर्नेछ। त्यस अर्थमा उनी सोमबारको दिन सम्झन भन्दा बढी बिर्सन चाहन्छन्। स्विजरल्यान्डसँग 3-3 को बराबरी खेलेपछि पेनाल्टी सुटआउटबाट निर्णय हुँदा एम्बापेले गोल गर्नबाट चुके। एम्बापे तिनै खेलाडी हुन् जसले 3 वर्ष अघि विश्वकपको फाइनलमा गोल गर्दै टोलीलाई जित दिलाए थिए। तर युरोमा उनको खासै राम्रो प्रदर्शन रहेन। पेनाल्टी सुटआउटमा कुनै पनि प्रहार मिस भएन। तर फ्रान्सबाट 5औं प्रहार गर्न आएका एम्बापे चुके। त्यसपछि फ्रान्स युरोबाट रित्तो हात घर फर्कियो। प्रतियोगिता सुरु हुनु अघि एम्बापे युरोको नायक साबित हुन सक्ने अनुमान गरिएको थियो। तर नकआउट चरणमा पेनाल्टीमा गोल गर्न असमर्थ भएपछि उनलाई फ्रान्सेली मिडियाले उल्टै खलनायक बनाइदिएका छन्। एम्बापेले सोमबार राति आफू सुत्न नसकेको र सबै खेल प्रेमीसँग माफी पनि मागेका छन्। तर आँकडाले उनले माफी पाउने पर्याप्त आधार छैन। कारण करिम बेन्जिमाले प्रतियोगितामा 4 गोल गर्दा सर्वाधिक चासोका साथ हेरिएका एम्बापेले गोलको खाता नै खोल्न सकेनन्। र प्रशिक्षक र खेलाडीका रूपमा फुटबलका 2 ठूला प्रतियोगिता विश्वकप र युरोकप उचाल्ने डिडियर डेस्च्याम्प्सको सपना यसपटक अधुरै रह्यो। असफलता कठोर र निर्दयी शब्द हो। त्यस अर्थमा हेर्दा विश्व नम्बर 1 बेल्जियमसँग पराजित हुँदा युरोको डिफेन्डिङ च्याम्पियन पोर्चुगलले खास ठूलो असफलताको स्वाद चाख्न परेन। गोलका लागि 29 प्रहार पोर्चुगलले गर्दा बेल्जियमले मात्रै 6 वटा प्रहार गर्न सक्यो। तर फुटबलमा कसले कति प्रहार गर्यो भन्नेको अर्थ हुन्न, कसले गोल गर्न सक्यो र खेल कसले जित्यो भन्ने नै महत्त्वपूर्ण हुन्छ। त्यसैले पोर्चुगलको घर फिर्तीसँगै बेल्जियमको गोल्डन जेनेरेसनले फुटबलको महत्त्वपूर्ण उपलब्धि आत्मसात गर्ने सम्भावनालाई पनि त्यही झिनो अन्तरले नै उजागर गरिदिएको छ। 5 वर्ष अघि फ्रान्सलाई हराउँदै युरोकप उचालेको पोर्चुगलले यसपटक टिम गेम प्रदर्शन गर्न सकेन। फलत स्टार खेलाडी हुनुका बावजुद ऊ घर फर्किन आतुर जस्तो प्रतीत भयो। सबैभन्दा घाटा स्टार क्रिस्टियानो रोनाल्डोलाई भयो। यसै प्रतियोगिता मार्फत साउदी अरबका अली दाईको 109 अन्तर्राष्ट्रिय गोलको कीर्तिमान बराबरी गरेका रोनाल्डो यही संस्करणको युरोमा कीर्तिमान भङ्ग गर्दै आफ्नो नाउँमा लेखाउन चाहन्थे। युरोको टाइटल डिफेन्ड गर्दै सो कीर्तिमान बनाउन सकेको भए सायद सुनमा सुगन्ध हुन्थ्यो। युरोकप 2020 विशेष। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।